गोरुकाण्डले धरानमा तनाव, हिन्दूवादको कार्यक्रम रोक्न सर्वदलीय अनुरोध। गत राति 12 बजेदेखि धरानमा निषेधाज्ञा जारी। धार्मिक विवादले धरानलाई संवेदनशील बनाएको भन्दै सद्भाव कायम गर्न धरानका मेयर हर्कराज साम्पाङको अपिल। 60 किलो सुन तस्करी प्रकरणको अन्तर्राष्ट्रिय गिरोह खोज्न सिआइबीले माग्यो इन्टरपोलको सहयोग। सिआइबीले भन्यो, सुनबारे केही सूचना भए पठाएर सहयोग गरिदिनुहोला। सुन तस्करी आरोपमा थुनामा रहेका चिनिया नागरिकका प्रेमिकाहरू पनि पक्राउ। देशका लागि राम्रो काम गरेर ढुक्कसँग मर्ने विचार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिगमन विरुद्धको समाजवादी मोर्चामा इतिहासका ठुल्ठुला कमान्डर एकजुट भएको प्रधानमन्त्री प्रचण्डको भनाई। मुलुकमा सुशासन कायम राख्ने नेता स्वयं सिद्धिनु पर्ने शेखर कोइरालाको टिप्पणी। राष्ट्र संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने राप्रपा नेपालको घोषणा। ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण आर्जु देउबा राणादेखि रेशमलाल चौधरीसम्म मुछिए। ग्रिसमा नेपालीलाई अपहरण गरी नेपालमा फिरौती लिने 4 जना परे पक्राउ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले भने, धरानमा कसको आँखा लाग्यो खै। निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा स्वागत। कक्षा 12 सम्म निशुल्क शिक्षा दिने कुरा ऐनमा राख्न सरकारले खुट्टा कमाएको डाक्टर बाबुराम भट्टराईको भनाई। सरकारले राम्रो काम गर्दा विचित्त बनेका केपी शर्मा ओली गठबन्धन भत्काउन रातदिन धुप हालेर हिँडिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। राम्रो बाहेक केही गर्नु छैन, अब ढुक्कसँग मर्ने रहर भएको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। वाइट बडी विमान भ्रष्टाचार काण्डमा अमेरिकी चासो। पूर्व मन्त्री सहित 15 अधिकारीहरूको माग्यो विवरण। सुशासन र आर्थिक विकासका लागि प्रमुख राजनीतिक दलहरू मिल्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। घनश्याम भुषालको आरोप, केपी शर्मा ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा र निन्दाको सांस्कृतिक परम्परा बन्यो। धरानमा शनिबार हुने भनिएका 2 प्रदर्शनले जातीय तथा धार्मिक विवाद बढ्ने सङ्केत देखिएपछि संयमित अपनाउन आग्रह। धरानवासीलाई मेयर हर्क साम्पाङको अपिल। सामाजिक र धार्मिक सद्भाव कायम राखौँ। सम्भावित भयभीत रोक्न स्थानीय प्रशासनद्वारा धरानमा 24 घण्टे निषेधाज्ञा जारी। रवि लामी छाने लक्षित घनश्याम भुषालको टिप्पणी। केपी शर्मा ओलीका मानसपुत्रहरूले राजनीतिलाई शस्त्र ठाने। सरकार विरुद्ध जतिसुकै आक्रमण भए तापनि सुशासनको अभियान नरोकिने उपप्रधानमन्त्री गृहमन्त्री श्रेष्ठको भनाई। ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई फसाउन खोजिएको मन्त्री प्रकाश ज्वालाका टिप्पणी। गठबन्धन सरकार 5 वर्षसम्म चल्छ, भ्रष्टाचारीलाई छोड्नु हुँदैन भन्दै माधव कुमार नेपालको अभिव्यक्ति। केपी शर्मा ओलीको दाबी, कोशी प्रदेशमा नेकपा एमालेले 50 सिट ल्याएर सरकार चलाउँछ। सामाजिक सद्भाव खलबल्याउने प्रवृत्ति देखा परेको छ, सचेत रहनुपर्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। बहालवाला न्यायाधीशलाई पनि मुद्दा चलाउनु पर्ने सिआइबीको राय। काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालय मर्मत सम्भार गर्न 54 लाखको टेन्डर आह्वान। सुशासन र आर्थिक विकासका लागि प्रमुख राजनीतिक दलहरू मिल्नुपर्ने र मिल्नुको विकल्प नभएको केपी शर्मा ओलीको भनाई। 4 जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपियाँ लगानी प्रधानमन्त्रीले गरे स्वीकृत। हर्क साम्पाङलाई एमालेका नेता महेश बस्नेतको सुझाव, पदको दुरुपयोग नगरौँ, कानुनको पालना गरौँ। उच्च स्तरीय समिति सदन चल्न नदिएपछि फेस सेभिङ हो, औचित्य छैन भन्दै माओवादी केन्द्रका नेताहरूको भनाई। मुलुकको इज्जतका लागि तस्करी नियन्त्रण गर्नुपर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। र नेपालमा अन्तिम विद्रोह जरुरी भएको नेत्रविक्रम विप्लवको अभिव्यक्ति। समीक्षाकी दिदी भन्छन्, खोक्रो इज्जतको खोल ओढेर आफूलाई सर्वश्रेष्ठ ठान्नेहरूको व्यवहारबाट म दिक्क भइसकेँ। नेपालले पाकिस्तानमा एउटा अभ्यासकाल खेल्ने व्यक्तिको जग्गामा प्रवेश र धरपकड नगर्न धरानका मेयर हर्क साम्पाङलाई अदालतको आदेश। पटक पटक सांसद विघटन गर्ने शक्तिको संविधान सम्बोधन हुन दिएनन् भन्दै अध्यक्ष प्रचण्डको अभिव्यक्ति। ग्रिसमा नेपालीको अपहरण गरी 21 लाख फिरौती माग्ने 4 जना काठमाडौँबाट पक्राउ। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोताजी, आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, गत राति 12 बजेदेखि धरानमा निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी आदेश गरेको छ। धरानमा गोरु काटेर खाएको, मन्दिरकै अगाडि चर्च बनाएको विषयलाई लिएर हिन्दू समर्थकहरूले शनिबार आह्वान गरेको प्रदर्शनले नयाँ रूप लिन सक्ने अवस्थालाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रमुख अधिकारी हुमकला पाण्डेद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। धरान उपमहानगरपालिका क्षेत्र धार्मिक सम्प्रदायका साथै जनस्वास्थ्य सङ्कट तथा शान्ति सुरक्षाको संवेदनशीलतालाई समेत मध्यनजर राखी संक्रमण ऐन रोग ऐन 2020 को दफा 920 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 930 बमोजिम मिति 2080 5 महिना 8 गते राति 12 बजेदेखि मिति 2080 5 महिना 9 गते राति 12 बजेसम्म अत्यावश्यक काममा सुरक्षा निकायसँग सामान्य गरी बाहेक सामूहिक रूपमा गरिने सामाजिक, धार्मिक, राजनीतिक सभा, र्याली, भोज, प्रदर्शन लगायतका कुनै पनि कार्यक्रमहरू गर्न र नगराउन धरान उपमहानगरपालिका क्षेत्रभित्रका सम्पूर्ण ओडा लगायत तपसिलका क्षेत्रमा समेत लागू हुने गरी निषेधाज्ञा जारी गरिएको बेहोरा सम्बन्धित सम्पूर्णको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको बताइएको छ। साम्प्रदायिक सद्भावमा असर पर्न सक्ने भन्दै धरान प्रवेश गर्नेमा कडाई पनि गरिने बताइएको छ। जारी सूचनामा धरान प्रवेश तहरा, नहडा, झण्डा चोक, पानबारी र भोडेटारमा सुरक्षा सतर्कता बढाइएको छ भने ती स्थानबाट प्रदर्शनमा आउने धरान प्रवेश गर्न रोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जातीय आधारमा गाई गोरु काटेर मासु खान पाउनुपर्ने भन्दै सामूहिक भोज गरेको भिडियो र तस्बिर सार्वजनिक भएपछि धरानमा बढेको विवाद साम्य हुन नसकेको अवस्था रहेको छ। गोरुकाण्डले धरानमा तनाव भएको छ भन्ने हिन्दूवादीको कार्यक्रम रोक्न सर्वदलीय अनुरोध समेत गरिएको छ। धरानको समाजै पक्षीय विपक्षमा बाँडिएका छन्। प्रहरीले अनुसन्धान सुरु गर्दै केही व्यक्तिहरूलाई पक्राउ समेत गरेको छ। उता एकाएक हिन्दू समर्थकहरूको नाममा आज शनिबार कार्यक्रम घोषणा गरिएपछि दङ्गाको आशंकामा स्थानीय प्रशासनदेखि लिएर सबै राजनीतिक दलहरू सक्रिय भएका छन्। स्थानीय प्रशासनले शुक्रबार बेलुकीबाटै बाहिरबाट धरान आउन रोक लगाएको छ भने राजनीतिक दलहरूले सर्वदलीय बैठक राखेर शनिबार घोषित कार्यक्रम रोक्न आग्रह गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकाल्दै सामाजिक सद्भाव तथा शान्ति सुरक्षा कायम गर्न आग्रह गर्दै घोषित कार्यक्रम रोक्न आग्रह गरेको हो। शुक्रबार धरानमा बिग्रिदो माहौल पारे छलफल गर्न 13 दलको संयुक्त बैठक बसेको थियो। बैठकपछि उनीहरू सबैले हस्ताक्षर गरेर साझा विज्ञप्ति जारी गरेर सामाजिक सद्भाव खलबल हुने कुनै पनि कार्यक्रम नगर्न र नगराउन, सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भावमा समस्या उत्पन्न हुने सामग्री सेयर नगर्न र नगराउन अनुरोध गरिएको छ। सबै जात जाति धर्म समुदायले एक आपसको धर्म, सांस्कृतिक र परम्परालाई सम्मान गर्दै सामाजिक दोष तथा आस्थामा ठोस पुर्याउने गतिविधि नगरिदिनु होला अनुरोध गर्दछौँ विज्ञप्तिमा भनिएको छ। स्थानीय स्तरमा देखिएका धार्मिक सांस्कृतिक विवादका विषयहरूलाई सर्वपक्षीय साथै सर्वदलीय वार्ता तथा संवादबाट समाधान गर्न आफूहरू प्रतिबद्धता रहेको समेत आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच धरानका मेयर हर्क साम्पाङले समेत विज्ञप्ति निकालेर सामाजिक सद्भाव कायम गर्न आग्रह गरेका हुन्। धरानमा पछिल्लो समय मन्दिर अगाडि चर्च बनाएको विषयमा समेत विवाद भइरहेको छ। दर्शकबिन, यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणबारे छानबिन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुनसँग सम्बन्धित केही सूचना, तथ्य वा प्रमाण भए दिएर सहयोग गरिदिन अनुरोध गरेको छ। ब्युरोले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सुनबारे कुनै सूचना भए ब्युरोको इमेल वा ठेगानामा तथा फोन नम्बरमा फोन गर्न
भनेको छ। सुन तस्करीबारे आफूहरूसँग सूचना रहेको र आवश्यक परे दिने भन्दै सांसद रवि लामिछानेले लगायतले सार्वजनिक रूपमा बताइरहेका बेला सिआइबीले कुनै सूचना भए सम्प्रेषण गरिदिन अनुरोध गरेका हुन्। 1 महिना अगाडि भन्सार छलीमा ल्याइएको सुन तस्करीको सूक्ष्म रूपमा ब्युरोले अनुसन्धान गरिरहेको ब्यौरा सर्वविदितै छ। सिआइबीका सूचना अधिकारी नवराज अधिकारीले भनेका छन्, जारी गरेको विज्ञप्तिमा भनिएको छ, यसभन्दा अगाडि विभिन्न मितिमा भएका सुन तस्करीका सम्बन्धमा समेत ब्युरोबाट अनुरोध भइरहेको छ। त्यसबारे कुनै महत्त्वपूर्ण सूचना भए कार्यालयमा प्रत्यक्ष रूपमा आएर समेत उपलब्ध गराउन सकिने भनिएको छ। यसप्रति प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने सबैमा जानकारी गराउन चाहन्छौँ, सिआइबीले विज्ञप्तिमा बताएको हो। आम नागरिकको साथ सहयोग र सहकारीबाट अपराध अनुसन्धान सत्य तथ्य पुग्ने, त्यसका सकारात्मक सहयोगको लागि अपेक्षा गरेको समेत उनले बताएको छ। 60 किलो सुन तस्करीको अन्तर्राष्ट्रिय गिरोह खोज्न सिआइबीले इन्टरपोलको समेत सहयोग मागेको बुझिएको छ। सुन तस्करी प्रकरणमा आरोपमा थुनामा रहेका चिनिया नागरिकका प्रेमिकाहरू पनि धमाधम पक्राउ परेको खबर पाइरहेका छन्। दर्शकबिन यसैबीच यता राजसंस्था पुनःस्थापनाका लागि आन्दोलन गर्ने राप्रपा नेपालले घोषणा गरेको छ। राप्रपा नेपालले राजसंस्था पुनःस्थापनाको मुख्य माग लिएर आन्दोलनको कार्यक्रमको घोषणा गरेको छ। बिहिबार र शुक्रबार काठमाडौँमा 2 दिन चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै आयोजित घोषणा सभा कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले बैठकले राजसंस्था पुनर्स्थापनाको माग लिएर आन्दोलनको कार्यक्रम घोषणा गर्ने निर्णय गरेको जानकारी दिएका छन्। अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। राज संस्था पुनर्स्थापनको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन गर्ने घोषणा गरेको छ, थापाले बताएका हुन्। उनले भुटानी शरणार्थी प्रकरण र सुन तस्कर प्रकरण जस्ता भ्रष्टाचार राज्य संयन्त्रमा संलग्न रहेको पनि आरोप लगाएका छन्। नेपाली नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थी बनाउने, मानव तस्करी गरेर विदेश पठाउने यो काम केवल सामान्य कर्मचारी र व्यापारीबाट होइन, देशका ठूला नेता स्वयं गृहमन्त्री जसले शान्ति सुरक्षाको जिम्मेवारी लिएको छ, तिनै व्यक्ति यस्तो जघन्य मानव तस्करीमा संलग्न छन्। क्विन्टलका क्विन्टल सुन तस्करी गरिएको छ। यसैबीच उनले भने यसमा पनि राज्य संयन्त्र संलग्न रहेको छ। थापाले भने कुनै दलमा विभाजन नभई देशको स्वाभिमान रक्षाका लागि सबै एकै स्थानमा उभिनुपर्ने उनको भनाइरहेको छ। केही पहिले उनले राजतन्त्र मुर्दाबाद भन्दै नारा लगाउँदै हिँडेका थिए। दर्शकबिन यसैबीच यता निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेशको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन क्षेत्रको विकासका लागि सांसदहरूका लागि छुट्याइएको रकम कार्यान्वयन नगर्ने सर्वोच्च अदालतले दिएको आदेशको स्वागत गरेको छ। रासपाको हिजो बसेको संसदीय दलको बैठकले अदालतको आदेशको स्वागत गरेको हो। रासपाले सुरुदेखि नै सांसदका लागि छुट्याइएको रकमको विरोध गर्दै आएको थियो। चालु आर्थिक वर्षमा संघीय र प्रदेश सरकारले निर्वाचन क्षेत्रका लागि भन्दै बजेट छुट्याएका थिए। त्यस विरुद्ध अधिवक्ता त्रिलोक बहादुर चन्द समेतले संघीय सांसद सचिवालयलाई समेत विपक्षी बनाएर रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको संवैधानिक इजलासमा बुधबार उक्त रिटको सुनवाई भएको जानकारी प्राप्त भएको छ। नेपालको संविधानको शब्दभाव र मर्म समेतलाई दृष्टत गर्दै विनियोजन ऐन 2080 को रूपमा पारित आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुदा नम्बर 445 सँग सम्बन्धित व्यवस्था र साताबाटै प्रदेशका व्यवस्थापिकाहरूको आर्थिक वर्ष 2080-81 को विनियोजन ऐनमा व्यवस्था गरिएका सामान प्रकृतिका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाहरू तथा ती व्यवस्थितहरूको लागि छुट्याइएको विनियोजन रकम खर्च गर्ने कार्यक्रम प्रस्तुत गरी निवेदनको अन्तिम किनारा नभएसम्म कार्यान्वयन नगर्नु र नगराउनु आदेशमा भनिएको छ। दर्शकबिन यसैबीच यता प्रतिगमन विरुद्धको समाजवादी मोर्चामा इतिहासका ठूला कमान्डर एकजुट भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको प्रथम सन्देश सभालाई विशिष्ट रणनीतिक र भूमिकाका साथ वीरगञ्जबाट अगाडि बढाइएको बताएका हुन्। उनले नेपालको आर्थिक र औद्योगिक द्वन्द्वको रूपमा परिचित नगरी नै रोज्नुको विशिष्ट अर्थ रहेको उनले बताएका छन्। समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै
पनि उनले यहाँबाट समाजवादी मोर्चाको देशव्यापी सकारात्मक सन्देश जाने भएकाले वीरगन्जबाट सुरुवात भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। समाजवादको यात्रालाई अगाडि बढाउने उद्देश्यका साथ मोर्चाको कार्यक्रम अगाडि बढेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने समाजवादी मोर्चा प्रतिगमनकारीहरूको विरुद्ध बनेको हो। यो मोर्चामा इतिहासका ठूला कमान्डर एकजुट भएर लागेका छन्। उनले भने संविधानमा अहिले पनि आफैमा पूर्ण छैन, केही कुरा अहिले पनि पूरा भएका छैनन्, ती संशोधन र परिमार्जन गर्न बाँकी छ। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक संविधानको निर्वाचन सिराहाबाट जितेकै बेला संविधान संशोधनको प्रस्ताव दर्ता गराएको स्मरण गराएका छन्। उनले 2 पटक संविधान संशोधनको प्रस्ताव गर्दा देशमा जनताको विश्वास फैलाएको भए पनि मधेसवादी र संविधानको धज्जी उडाउनेहरू सकारात्मक नहुँदा अगाडि बढाउन नसकिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरण बिर्साइदिने टिकापुर जग्गा प्रकरण बाहिरिएको छ। आर्जु राणा देउबादेखि रेशमलाल चौधरीसम्म मुछिएको खबर बाहिरिएको हो। टिकापुर बजार क्षेत्रको करिब 600 कट्टा सरकारी जग्गा नक्कली कागजात बनाएर नेता कार्यकर्ता र तिनका आफन्तले मिलोमहत्वमा हत्याएको फेला परेको छ। सबैजसो दलमा आबद्ध टिकापुर विकास समितिका पदाधिकारीहरूको यो करतुत ललिता निवास जग्गा प्रकरण बिर्साउने खालको भएको बुझिएको छ। यसमा दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकी प्रभावशाली नेता आर्जु देउबा राणादेखि रेशमलाल चौधरीसम्म मुछिएको र उनीहरूले समेत आफ्नो नाममा जग्गा हत्याएको खुलासा भएको छ। दर्शक महानुभावहरू, नक्कली विवरण बनाएर अनि मिलेमहत्वमा सरकारी जग्गा हडप्नेमा सबैजसो नेपाली काङ्ग्रेस, एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता कार्यकर्ता र पहुँचवाला व्यक्ति रहेका छन्। उनीहरूको सिको गरेर विभिन्न पेसा व्यवसायमा लागेका स्थानीय व्यक्तिहरूले समेत जग्गा हडपेको बताइएको छ। दर्शक महानुभावहरू, यसले आर्जु राणा देउबालाई पनि मुछाएको छ। दर्शकबिन आर्जु देउबा राणालाई 3 कट्टा 7 धुर, रेशमलाल चौधरीलाई 5 कट्टा जग्गा दिएको खुलासा भएको छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा नौनबहादुर स्वर टिकापुर विकास समितिको अध्यक्ष भएको बताइएको छ। उनले 2055 सालमा समितिको अध्यक्षको समेत जिम्मेवारी सम्हालेका थिए। त्यसबेला काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउबालाई समेत जग्गा उपलब्ध गराइएको भेटिएको छ। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आर्जु राणा देउबाले टिकापुर नगर विकास समितिबाट 3 कट्टा 7 धुर घडेले लिएको कागजातमा देखिएको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेदेखि सुशासन, सामाजिक न्याय र समृद्धको क्षेत्रमा उल्लेखनीय काम भएको दावी गरेका छन्। शुक्रबार वीरगन्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यिनै विषय नै सरकारको प्रमुख एजेन्डा भएको बताएका छन्। राम्रो बाहेक केही गर्नु छैन, अब ढुक्कसँग मर्ने रहर भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री दाहालले नागरिकता विधेयक, मिटर ब्याज पीडित, विद्युत व्यापार, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, ललिता निवास जग्गा प्रकरण, सिमानाका लगायतका विभिन्न जनसरकारका विषयमा उल्लेखनीय काम भएको जिकिर गरेका छन्। उनले जति राम्रो काम गर्दा पनि आफूले जस नपाउने गरेको समेत बताएका छन्। समृद्धिका निम्ति केही ठोस कामहरू सुरु गरिए पनि सरकारले गरेका कामबारे भन्न मानिसहरू डराउने गरेको गुनासो पहिएका छन्। माओवादीको अथवा प्रचण्डको हाइट बढ्छ कि भनेर डराउने गरेको कोही भन्दै प्रश्न समेत गरेका छन्। उनले भने सरकारले गरेका काम कारबाही बारे भन्न मानिसहरू किन डराउँछन्, म त बुझ्दिनँ। प्रचण्डको हाइट बढ्छ कि भनेर डराउने गरेको हो। गठबन्धनकै नेतृत्वमा देशमा केही राम्रो काम हुने सम्भावना रहेको उल्लेख गरेका छन्। राम्रो कामको थालनी भएकाले एक थरी मानसिक आतंकित भएको उनको भनाइरहेको छ। उनले भने प्रचण्ड नेतृत्वको सरकार ढाल्न गेम भइरहेको भन्दै यसमा आफू रत्तीभर नडराउने पनि बताएका छन्। प्रधानमन्त्री दाहालले आफू गम्भीर भएर नै तस्करीको 60 किलो सुन बरामद गर्न सफल भएको दावी गरेका छन्। यसैबीच उनले जनताको पक्षमा राम्रो काम गर्दै आएको र आगामी दिनमा पनि जनताकै मुद्दामा केन्द्रित रहने जिकिर गरेका छन्। मलाई अब राम्रो बाहेक अन्य गर्नु छैन। जीवनको उत्तरार्धमा राम्रो काम गरेर नेपाली जनताले सम्झनेलाई काम गर्ने विचार छ। उनले भने अब ढुक्कसँग मर्ने मात्र रहर छ। प्रधानमन्त्री दाहालले मोर्चालाई अगाडि लैजान सबैको सहयोग आवश्यक रहेको समेत बताएका छन्। सरकारले राम्रो काम गर्दा विक्षिप्त बनेका केपी शर्मा ओलीहरू गठबन्धन भत्काउन रात दिन धुप हालेर हिँडिरहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
दर्शकबिन यसैबीच यता धरानका मेयर हर्क साम्पाङले जातीय दङ्गा र मानिसहरू भड्काउन लागेको भनेर यति बेला सामूहिक सञ्जालमा निकै चर्को आलोचना समेत भएको छ। यसैबीच दर्शक महानुभावहरू, धरानमा भोलि शनिबार हुने भनिएका 2 प्रदर्शनले जातीय तथा धार्मिक विवाद बढ्ने सङ्केत देखिएपछि संयमता अपनाउन आग्रह समेत गरिएको छ। दर्शक महानुभावहरू, सम्भावित भयभीत रोक्न स्थानीय प्रशासनले धरानमा 24 घण्टे निषेधाज्ञा समेत जारी गरेको छ। धरानमा सम्भावित हिंसालाई मध्यनजर गरेर सुनसरी प्रशासनले 24 घण्टे निषेधाज्ञा जारी गरेको छ। सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले शुक्रबार मध्यराति 12 बजेदेखि लागू हुने गरी 24 घण्टे निषेधाज्ञा जारी गरेकी हुन्। उक्त निषेधाज्ञा शनिबार राति 12 बजेसम्मका लागि जारी भएको हो। धरान पछिल्लो समय अशान्त बनिरहेको छ। केही दिन अघि पहिचानवादीहरूले गोरु काटेर भोज खुवाएको भिडियो सार्वजनिक भएपछि जातीय र धार्मिक हिंसा भड्किने खतरा बढ्दै गएपछि प्रशासनले उक्त कदम चालेको छ। प्रशासनले धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम बाटो बराहा क्षेत्र नगरपालिका 1 मा पर्ने झण्डा चौकदेखि धरानतर्फको क्षेत्र, धरान प्रवेश गर्ने दक्षिणी रामधुरी नगरपालिका 6 बाट बराहा क्षेत्र नगरपालिका 3 नौडाहा चौकबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा पानी पियादेखि उत्तर धरानतर्फको क्षेत्रमा पनि प्रशासनले निषेधाज्ञा जारी गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी धरान उपमहानगरपालिका 5 प्रवेश गर्ने पूर्वी केराबारीबाट धरानतर्फको क्षेत्र र धनकुटा जिल्ला सागुगढी 6 भेटेटारबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरेको बताइएको छ। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकले शनिबार प्रदर्शनको आह्वान गरेका छन्। तर त्यसको प्रतिकारमा समेत उत्रिने सम्भावना देखिएपछि धरान प्रवेशमा कडाई गरिएको प्रशासनले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता उच्च अदालत विराटनगरले सुनसरी स्थित धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हर्क राईलाई व्यक्तिगत जग्गामा प्रवेश नगर्न आदेश दिएको छ। बिहिबार उच्च अदालतका न्यायाधीश दिनेश प्रसाद यादवले एक इजलासले प्याराग्लाइडिङ व्यवसायी रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा प्रवेश नगर्न उनीहरूमाथि धरपकड नगर्न आदेश दिएको छ। यसअघि पनि अदालतले सोही आदेश दिएको थियो। जबरजस्ती व्यक्तिको जग्गामा वृक्षारोपण गर्न गएपछि अदालतले 1 महिना अघि व्यक्तिको जमिनमा प्रवेश नगर्न र वृक्षारोपण नगर्न आदेश दिएको थियो। धरान 4 स्थित छोटी मोरङ डाँडामा रहेको रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा हर्क साम्पाङले जबरजस्ती बिरुवा रोपेको भन्दै अधिकारी दम्पतिले यसअघि नै अदालतमा गएका थिए। गत सोमबार मेयर हर्क साम्पाङ फेरि जमिनमा पुगेर घर भत्काइदिने धम्की दिएपछि विवाद बल्झिएको थियो। उक्त घटनाले आफूमाथि दुर्व्यवहार भएको भन्दै मेयर हर्क साम्पाङले प्रशासनमा उजुरी दिएका थिए। अधिकारी दम्पतिलाई पक्राउ गर्न मेयर हर्क साम्पाङले प्रहरीलाई दबाब दिएपछि उनीहरू पुनः अदालत गएपछि यस्तो आदेश आएको हो। दर्शकबिन यसैबीच यता वाइड बडी विमान भ्रष्टाचारमा अमेरिकाले चासो देखाएको छ। नेपालका पूर्व मन्त्रीहरू दर्शक महानुभावहरू फस्ने देखिएको छ। पूर्व मन्त्री सहित 15 अधिकारीहरूको विवरण मागेको छ। नेपाल वायु सेवा निगमले 7 वर्ष अघि 2 वटा वाइड बडी विमान खरिद गर्दा भएको घोटालाका सम्बन्धमा अमेरिकी सरकारले चासो दिएको छ। केही दिन अघि अमेरिकी राजदूतावास मार्फत कानुन मन्त्रालयलाई पत्र लेख्दै यसबारे चासो दिएको हो। कानुन मन्त्रालय उच्च स्रोतका अनुसार सो विमान खरिद प्रकरणमा मुसिएका 15 जना व्यक्तिको विवरण र खरिद प्रकरणमा उनीहरूको भूमिकाबारे कानुनी राय पनि पत्र मार्फत मागिएको छ। 2073 पुसमा निगमले अमेरिकाको एआर कर्फ, जर्मनीको जर्मन एभिएसन क्यापिटल र पोर्चुगलको हाई फ्लाइ एसोन नामक कम्पनीहरू मिलेर बनेको समूहलाई खरिदका लागि छनौट गरेर 2 वटा वाइड बडी विमान नेपाल ल्याएको थियो। सो प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको अनुमान गरिएको थियो भने त्यस सम्बन्धमा 2075 पुस 18 मा सांसदको सार्वजनिक लेखा समितिले खरिद सम्झौतामा भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। विमान बेच्ने कम्पनी समूहभित्रको एक अमेरिकी कम्पनी एआर कर्प्सले आफ्ना कर्मचारीहरूले नेपाल र दक्षिण अफ्रिकामा गरेको कारोबारमा अमेरिकी भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेको हुन सक्ने जनाउँदै त्यसको नियामक निकायलाई जानकारी दिएको थियो। सोही निकायको आग्रहमा नेपाल सरकारलाई विमान
विमान खरिद प्रक्रियामा संलग्न रहेकाहरूलाई 2 पूर्व मन्त्रीहरू तथा नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सहित 15 जनाको विवरण माग गरेको स्रोतले दाबी गरेको छ। कानुन मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र गौतमले कानुनी परामर्शका लागि धेरै पत्र आउने भएकाले त्यही प्रकृतिको पत्र आए नआएको बारे यकिन नभएको समेत जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र आर्थिक विकासका लागि प्रमुख दलहरू मिल्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र सुशासनका लागि प्रमुख दल नमिली नहुने र मिलेर अगाडि जानुपर्ने उनले बताएका छन्। आज मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाटमा उनले आर्थिक विकासको लागि सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्दछ, त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवार बोधका साथ अगाडि बढ्नुपर्दछ। त्यसअघि एक पत्रकारले अर्थतन्त्र सुधारका लागि एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ जस्तो लागेको छैन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाब दिने क्रममा राम्रो कुरा हो भन्दै यसमा दुई मत नभएको बताएका छन्। प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन अनियमितता, व्यतिथि, भ्रष्टाचार, तस्करी नियन्त्रण र आर्थिक विकासका लागि प्रमुख राजनीतिक दलहरू मिल्नुपर्ने बताउँदै ओलीले हाम्रो सधैँ यस्तो मान्यता भएको बताएका छन्। गिरिबन्धु टी एस्टेट जग्गा प्रकरणबारे सोधिएको अर्को जिज्ञासामा ओलीले त्यसलाई चिल आयो भनेर कुखुरा चोर्ने तरिका भनेर टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय भ्रष्टाचार गरेको भन्दै केपी शर्मा ओली तथा गिरिबन्धु टी एस्टेट जग्गामा केपी शर्मा ओलीको चलखेल भएको समेत कतिले आरोप लगाउँदै आएका छन्। दर्शकबिन यसैबीच यता घनश्याम भुसालले केपी शर्मा ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा र निन्दाको परम्परा बनेको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले केपी शर्मा ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा, निन्दा, गाली गलौज र भर्सना परम्परा विकास भएको आरोप लगाएका छन्। नेकपा यस निकट अन्य राष्ट्रविको स्थायी कमिटी बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै महासचिव भुसालले पछिल्लो समय ओलीलाई माथ गर्ने ढङ्गले निन्दा र भर्सना गर्नेहरू नेपालको राजनीतिमा उदाइसकेको बताएका छन्। भुसालले भने कमरेड ओलीको उदयपछि नेपालको राजनीतिमा घृणा, निन्दाको भर्सना, गाली गलौजको संस्कृति परम्परा बन्दै गयो। अहिले अन्दाजी भन्दा 10 हात निन्दा भर्सना अरू नै आइसके। बुढो प्रतिनिधिको ठाउँमा जवान प्रतिनिधिहरू आएका छन्। भुसालले केपी शर्मा ओलीले जे गरे अझै 15 वर्ष आफूले विद्यार्थीहरूलाई त्यसबारे पढाउने उनले बताएका छन्। रासपा र स्वतन्त्र मेयरहरूप्रति लक्षित गर्दै भुसालले निन्दा र गाली गलौजबाट राजनीतिमा स्थापित हुने परम्परागत विकास भएकाले अन्य राष्ट्रविले संस्कार सहितको राजनीतिको अभियान चलाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले सामाजिक र धार्मिक सद्भाव राख्न सबैसँग अपिल गर्नुभएको बताइएको छ। पछिल्लो केही दिनदेखि धरानमा सामाजिक अन्तर्सम्बन्ध खलबल हुने खालका गतिविधि भइरहेको भन्दै मेयर हर्कर साम्पाङले विरोध, प्रतिशोध र नकारात्मकलाई त्याग गरेर शान्त बन्न आग्रह गरेका हुन्। सबैजना संयमित र संवेदनशील भएर सबै समुदाय र हरेक नागरिकहरूको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्न उनले धरानवासीलाई अपिल गरेका छन्। पछिल्लो समय धरानमा धार्मिक र सामाजिक विवाद बढ्दै गएको छ। हिजो बिहिबार पनि 5 जना पूर्व मेयरहरूले विज्ञप्ति निकालेर सबैलाई संयमित बन्न, सामाजिक एकता कायम राख्न आग्रह गरेका थिए। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले जातीय विभेद तथा जातीय दोष फैलाएको भन्दै उनीमाथि चर्को सामाजिक सञ्जालमा प्रहार समेत हुने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? धरानका मेयर हर्कराज साम्पाङ राईले राम्रो गरेका छन् कि या दर्शक महानुभावहरू छैनन्? यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राप्त उपलब्धिको रक्षाका लागि सरकार, सदन र सडकको मोर्चालाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। शुक्रबार ललितपुरको लगन खेलमा भएको पार्टी प्रवेश कार्यक्रममा उनले प्राप्त उपलब्धिको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणहरूको नेतृत्व माओवादीले मात्र गर्न सक्ने दावी गर्दै 3वटै मोर्चा प्रभावकारी बनाउन निर्देशन दिएका छन्। नेकपा एमाले प्रति लक्षित गर्दै उनले सांसद विघटन गरेर परिवर्तनमाथि
प्रतिगमन लान्न खोजिएको आरोप लगाए, तर त्यसलाई माओवादीकै नेतृत्वमा भएको आन्दोलनले प्ररस्त गरेको उनले बताएका छन्। त्यस्तै जुन बेलामा माओवादी नेतृत्वमा सरकार बनेका त्यस बेला सामाजिक आर्थिक रूपान्तरण र जनताको हितमा काम गरेको उनले जिकिर गरेका छन्। मन्त्री सुरेशले भ्रष्टाचार नियन्त्रण गर्न तस्करीहरूलाई पक्राउ गरी त्यसको जरैसम्म पुग्न सरकारले निष्पक्ष छानबिन गरी अगाडि बढिसकेको बताएका हुन्। समृद्धको यात्रालाई अगाडि बढाउन सुशासन पहिलो शर्त भएको भ्रष्टाचारी कमिसन खोरी, कालाबजारी, ठगी गर्ने लगायत दण्डहीनताको अन्त्य गरी सुशासन कायम गर्न सरकारले अगाडि बढिरहेको छ। उनले भने सुशासन मार्फत समृद्धिको यात्राको नेतृत्व माओवादी बाहेक अन्यले गर्न सक्दैन। सुशासनको अभियान चलाएपछि जनतामा नयाँ आशा पलाएको जिकिर गर्दै उनले अभियानबाट आतंकित भएकाहरूले सरकार विरुद्ध आक्रमण र आतंकित भएकाले सरकार विरुद्ध आक्रमण गरिरहेको र असफल बनाउन लागि परिरहेको आरोप लगाएका छन्। उनले दलाल नोकरशाही पुँजीपति वर्ग विरुद्धको लडाईँमा सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाललाई फसाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार पार्टी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रव्यूहको स्थायी कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले अदालतले दोषी देखिए पनि जनताले नपत्याउने उनले बताएका हुन्। उनले ललिता निवास जग्गा प्रकरणमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउन खोजियो, माधव कुमार नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसले सायद समकालीन नेताहरूमा सबैभन्दा स्वच्छ छविको नेता हुनुहुन्छ। कमी होलान्, तर भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले कसैले माधव कुमार नेपाललाई प्रश्न उठाउनै नसक्ने उनले बताएका छन्। त्यसका विरुद्धमा हामी छौँ, त्यसलाई जनताले पत्ताउँदैनन्, कसैले आरोप लगाउँदैमा प्रमाणित हुँदैन। यो षड्यन्त्रको कडी हो। मन्त्री प्रकाश ज्वालाले भने अदालतको षड्यन्त्र पनि चकनाचुर पार्ने र सबैभन्दा क्लियर नेताहरू नेकपा यसमै भएको बताएका छन्। पार्टीलाई कमजोर नबनाई उच्च मनोबलको साथ अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको सरकार 5 वर्ष चल्ने माधव कुमार नेपालले बताएका छन् र भ्रष्टाचारीलाई छोड्न नहुने उनले टिप्पणी गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार 5 वर्षसम्म चल्ने दावी गरेका छन्। शुक्रबार वीरगञ्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार 5 वर्षसम्म जाने शङ्का नगर्न आग्रह गरेका छन्। यो गठबन्धन सरकार 5 वर्षसम्म जान्छ उनले भने यसमा शङ्का गर्ने ठाउँ नै छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले जुनसुकै भ्रष्टाचार प्रकरणमा दोषीलाई कानुनको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने भन्दै जिकिर गरेका छन्। उनले भने जुनसुकै भ्रष्टाचार होस् दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषलाई फस्ने वातावरण बनाउनु हुँदैन। समाजवादी मोर्चा तीव्र गतिमा अगाडि बढिरहेको दावी गरेका छन्। जनताका समस्या समाधान समाजवादी मोर्चामा केन्द्रित हुने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशीमा नेकपा एमाले 50 सिट ल्याएर सरकार चलाउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा नेकपा एमालेको सरकार बन्ने दावी गरेका हुन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग ओलीले कोशी प्रदेशको अबको निकास के भन्ने प्रश्नमा नेकपा एमाले 50 भन्दा माथि सिट ल्याएर सरकार चलाउँछ भन्दै जवाब दिएका छन्। नेकपा एमालेको सरकार बन्छ, नेकपा एमालेको सरकार चल्न मजाले चलाउँछ, नेकपा एमालेको 47 होइन 50 भन्दा माथि जान्छ उनले भने। केपी शर्मा ओलीले सत्ता गठबन्धनको अलोकतान्त्रिक र असंवैधानिक क्रियाकलापका कारणले कोशीमा अस्थिरता आएको आरोप समेत लगाएका छन्। गठबन्धनको अलोकतान्त्रिक र असंवैधानिक क्रियाकलापका कारण यो अस्थिरता आएको हो। पक्षले नबनेको सरकार बनाए भन्ने सभामुखलाई राजीनामा गरेर सङ्कट खडा गर्न लगाउने, काङ्ग्रेस जस्तो पुरानो पार्टीले एकछिनका लागि बल जबरजस्ती गरेर संविधान मिच्ने संविधानको घोर उल्लङ्घन हो यो, केपी शर्मा ओलीले बताएका छन्। ओलीले भने कुनै बेला हतियार उठाएर हिँडेको माओवादीले संविधान नमान्नु ठुलो कुरा नभएको समेत जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङलाई पदको दुरुपयोग नगर्न आग्रह गरेका छन्। उच्च अदालत विराटनगरले मेयर हर्क साम्पाङलाई अर्काको घर जग्गामा जबरजस्ती प्रवेश नगर्न समेत र धरपकड नगर्न अन्तरिम आदेश दिएसँगै नेकपा एमालेका नेता बस्नेतले कानुनको पालना गर्न र पदको दुरुपयोग नगर्न चेतावनी दिएका हुन्। हिजो बिहिबार उच्च अदालत विराटनगरका न्यायाधीश दिनेश
प्रसाद यादवको इजलासले निषेधाज्ञा जारी गर्दै मेयर हर्क साम्पाङलाई व्यक्तिको जग्गामा प्रवेश नगर्नु, थुनामा नराख्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको हो। धरान 4 स्थित छोटी मोरङ डाँडामा रहेको रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा मेयर हर्क साम्पाङले जबरजस्ती बिरुवा रोपेको भन्दै अधिकारी दम्पति यस अघि नै अदालत गएका थिए। साउन 6 गते मेयरले आफ्नो जमिनमा जबरजस्ती गरेको प्याला ग्राइडिङको उडान स्थलमै बिरुवा रोपेको असर परेको भन्दै अधिकारी परिवार लगत्तै अदालत पुगेका थिए। साउन 11 गते उच्च अदालत विराटनगरका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश जारी गर्दै मुद्दाको अन्तिम किनारा नलागेसम्म उक्त जग्गा अनागृत रूपमा प्रवेश नगर्न, वृक्षारोपण गर्ने कार्य नगर्न र नगराउन भनेको थियो। तर मेयर हर्क साम्पाङले सोमबार फेरि जमिनमा पुगेर घर भत्काइदिने धम्की दिएपछि विवाद गएको थियो। यो सँगै नेकपा एमालेका नेताहरूले उनलाई चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता समाजवादी मोर्चाका नेता एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा अन्तिम विद्रोहको आवश्यकता रहेको बताएका छन्। समाजवादी मोर्चाको वीरगञ्जमा आयोजित सभामा बोल्दै उनले नेपालको दलाल पुँजीवादी विरुद्धको अन्तिम विद्रोह आवश्यक रहेको उनले बताएका छन्। उनले त्यो विद्रोहमा मधेसको साथ पनि चाहिने बताएका हुन्। उनले अहिलेको व्यवस्थापनले जनताको चाहना पूरा नगरेको आरोप लगाउँदै नेपालमा अहिले पनि श्रमिकहरू मारामा परेका छन्। 2 छाक टार्न पनि श्रमिक वर्गलाई धौधौ छ। त्यसैले नेपालमा श्रमिक जनताको व्यवस्था निर्णय गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले नेपाली युवाहरूलाई बेचेर खाडी पठाएको बताउँदै नेताहरूले गाउँ वा म्यान पावर खोलेर युवाहरूलाई पैसा खोज्न मरुभूमिमा पठाइरहेको बताउँदै नेपाल प्राकृतिक रूपले धेरै धनी छ, सम्पन्न छ, तर नेताहरूले हाम्रा युवाहरूलाई पैसा खोज्न मरुभूमि पठाउने काम गरिरहेको छ। नेताहरूले नै युवाहरूलाई बेचेर खाने काम गरिरहेको छ। उनले समाजवादी मोर्चाको निर्णयपछि केही शक्तिहरू अतालिएको बताउँदै मोर्चा आएपछि कैयौँको निन्द्रा उठेको छ। देशभर र बाहिरबाट पनि घेराबन्दी हुने काम भइरहेको छ, तर हामी सानातिना घेराबन्दी र हस्तक्षेपबाट नडराउने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता गिरिसमा नेपालीको अपहरण गरी 21 लाख फिरौती माग्ने 4 जना नेपाली पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि गिरिस गएका एक नेपालीलाई अपहरण गरी फिरौती रकम लिएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनीहरूलाई काठमाडौँको गैरीघाटबाट फिरौतीको 21,75,000 रुपियाँ सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनकुटाका 32 वर्षीय शिवराज कुँवर, काठमाडौँका 56 वर्षीय रमेश्वर अर्याल, कपिलवस्तुका 32 वर्षीय प्रकाश बेलबासे र पर्वतका 42 वर्षीय दिलबहादुर थापा रहेका छन्। ब्युरोका प्रवक्ता नवराज अधिकारीका अनुसार गत जेठ 12 गते मोरङको रङ्गेली नगरपालिका 2 बस्ने 25 वर्षकी सावित्री थापा, उदयपुर जिल्लाको तिरुगा नगरपालिका 3 बस्ने कृष्ण कार्की र काभ्रे प्लान्चोकको नवबुद्ध 1 माठुर पाटी बस्ने वर्ष 30 का राजन सत्याल एकसाथ नेपालबाट सिजनल भिसामा वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया गएका थिए। सर्बियामा चित्तबुझ्दो रोजगार तथा तलब सुविधा नपाएका कारण पुनः लुकीछिपी उनीहरू गिरिस प्रवेश गरेका थिए। त्यसक्रममा हिन्दी भाषा बोल्ने अपरिचित पाकिस्तानी भन्ने खुल्न आएका व्यक्ति तथा उसको सहयोगी समेतले उनीहरूलाई अपहरण गरी डोरीले बाँधेर शारीरिक तथा मानसिक यातना साथै डर तरास देखाई ज्यान मार्ने धम्की दिएर पीडितको नेपालमा रहेको परिवारसँग 15,000 युरो फिरौती माग गरेको खुलासा भएको छ। यसैबीच त्यसबारे पीडितका आफन्तहरूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जानकारी दिएपछि प्रहरीले सो सम्बन्धमा अनुसन्धान सुरु भएको थियो।